साथीहरू नमस्कार सबैमा। 61 प्रश्नमा रहेको छ, नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? ए विक्रम सम्वत 1779, विक्रम सम्वत 1825, विक्रम सम्वत 1920, विक्रम सम्वत 2021। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, अर्थात् विक्रम सम्वत 1825, जुन चाहिँ इतिहास 1825बाट चाहिँ आधुनिक इतिहास सुरु भएको चाहिँ मानिन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। 62 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? वीर नरसिंह मल्ल, रणजित मल्ल, प्रताप मल्ल, नरभूपाल शाह। यसको सही उत्तर रहेको छ 62 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर ए, वीर नरसिंह मल्लसँग पृथ्वीनारायण शाहले मित लगाएका थिए। 63 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले दहचोक कहिले विजयी प्राप्त गरे? जुन चाहिँ दहचोकमा चाहिँ विक्रम सम्वत 1902, विक्रम सम्वत 1855, विक्रम सम्वत 1775, विक्रम सम्वत 1811। यसको सही उत्तर रहेको छ 63 नम्बरको अप्सन नम्बर डी, अर्थात् विक्रम सम्वत 1811 पृथ्वीनारायण शाहले जुन चाहिँ दहचोकमा चाहिँ विजय प्राप्त गरेका थिए। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण मोरल सेडहरू चाहिँ अपलोड गर्नेछौँ र गर्दै पनि आइरहेका छौँ। 64 नम्बरमा रहेको छ, उत्पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? भीमसेन थापा, जङ्गबहादुर राणा, फतेजङ शाह, वीरध्वज बस्नेत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् फतेजङ शाह उत्पर्व हुँदा नेपालका प्रधानमन्त्री थिए। 65 नम्बरमा रहेको छ, नेपालको प्राचीन चलन सती प्रथाको उन्मूलन कसले गरेका थिए? युद्ध शमशेर, देव शमशेर, भीमसेन थापा, चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् चन्द्र शमशेरले 1987 सती प्रथाको चाहिँ उन्मूलन गरेका थिए। 66 नम्बरको रहेको छ, जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? शहीद शुक्रराज शास्त्री, शहीद गङ्गालाल, दशरथ चन्द, राजा धर्मकार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् शहीद शुक्रराज शास्त्रीले चाहिँ जय नेपाल शब्द चाहिँ प्रयोग गरेको थिए। 67 नम्बरमा रहेको छ, नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानी महल कसले बनाएका हुन्? युद्ध शमशेर, जङ्गबहादुर राणा, राजा त्रिभुवन, खड्ग शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 67 नम्बरको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, अर्थात् खड्ग शमशेरले चाहिँ नेपालको ताजमहल भनी चिनिने जुन पाल्पामा अवस्थित रानी महल चाहिँ बनाएका थिए। त्यो बनाउनुको कारण के थियो भन्दाखेरि दिवंगत रानी जुन तेजकुमारीको सम्झनामा उनले चाहिँ रानी महल निर्माण गरेका थिए। 68 नम्बरमा रहेको छ, पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? 260 हेक्टर, 250 हेक्टर, 264 हेक्टर, 200 हेक्टर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 68 नम्बरको अप्सन नम्बर सी रहेको छ, 264 हेक्टर पशुपति क्षेत्रले चाहिँ जुन ओगटेको छ त्यो भूभाग। 69 नम्बरमा रहेको छ, हनुमानका छोराको नाम के हो? वीरध्वज, पुण्यध्वज, नरसिंहवल, मकरध्वज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् मकरध्वज हनुमानका छोराको नाम थियो। 70 नम्बरमा रहेको छ, पुराणहरू कतिवटा छन्? 14, 5, 17, 18। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् 18 पुराणहरू रहेका छन्। साथीहरू, यी थिए महत्त्वपूर्ण, निकै नै तपाईँहरू असय इन्स्पेक्टर विभिन्न लोकसेवाको लागि चाहिँ महत्त्वपूर्ण प्रश्न उत्तर रहेका थिए। कृपया आगामी यस्तै खाले मोडल सेडहरू चाहिन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने साथीहरूमा सेयर गर्नुहोला र भिडियो लाइक पक्कै पनि गर्नुहोला। हामीले चाहिँ यो महत्त्वपूर्ण मोडल सेड सकिसकेपछि असय इन्स्पेक्टरको लागि महत्त्वपूर्ण हामी आइक्यू प्र्याक्टिस गर्नेछौँ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहे। त्योभन्दा पहिला केही कमी कमजोरी छन् भने, केही सुधार गर्ने कुराहरू छन् भने कृपया कमेन्टमा तपाईँहरूले चाहिँ त्यो लेख्न सक्नुहुन्छ, हामी त्यही अनुसार चाहिँ अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छ। हवस् त, नमस्कार, जय नेपाल।